हेलो एवरीवन, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल विच इज इन्डियन नेपाली गर्ल। अनि आज चाहिँ हामी जाँदैछौँ बाहिर, बिकज मेरो भाउजूको दुईवटा भाइ आएका छन्। तिनीहरू घरमा बसी बसी बोर भइसकेको छन्, त्यही भएर मैले सोचेँ अलिकति बाहिर घुराएर लिएर अनि हामीले के गर्छौँ, बाहिर के खान्छौँ, कस्तो के छ हजुरलाई सबै देखाउँछौँ। सो यो भिडियो चाहिँ हेरिराख्नु होला। अझै मजाले ठिक लाग्छ। कस्तो छ? राम्रो छैन? मैले भाइहरूलाई घुमाउन ल्याएको थिएँ तपाईँको मास्कुवाको यो घाटमा, बट यस्तो पानी बढेको रहेछ, त्यही भएर अहिले केही पनि देखाउन सकिनँ। अनि उनीहरूलाई गोला ट्राई गराएको, जो कि उनीहरूलाई मन परेन, सो हामीले अरूलाई दिदियौँ। हजुरहरूले पनि हेर्नु, हामीले एक्चुली यहाँ हेर्न आएको, सनसेट हेर्न आएको, उनीहरूलाई त्यही सनसेट मैले देखाउन आएको, बट अहिले टाइम छ सनसेट उनीहरूको लागि, सो हेरिराख्नु। हाम्रो भाइहरूले सनसेट हेर्दैनन् अरे, अब हामीले नेहरू पार्कमा जाँदैछौँ। राम्रो लाग्थ्यो अरे सनसेट, तिमीले हेर्दैन भनौँ नि। भरे कता यताबाटै गइन्छ होइन? अहिले त भइहाल्छ नि, अहिले कहाँ हो? धैर्य भएन, त्यही भएर अहिले हामी जाँदैछौँ नेहरू पार्क, बट थाहा छैन नेहरू पार्क खुला छ कि भन्छु, सो गएर हेर्नु पऱ्यो। अनि नेहरू पार्क खुला छ भने त्यहाँ जान्छ, मगर छैन भने बाहिर पुच्का फुच्का खाएर, त्यहाँ बहुत टेस्टी पुच्का बनाउँछ, खाएर अनि हामी अर्को जग्गा जान्छौँ। सो हेरौँ फर्स्ट नेहरू पार्क खुला छ कि छैन। जाँदाखेरि यहाँ शुक्लेश्वर मन्दिरमा बहुतै राम्रो, शुक्लेश्वर मन्दिरको पछिपट्टि एकदमै राम्रो भ्यू पोइन्ट छ, त्यही तिनीहरूलाई देखाउन ल्याएको। अनि म पनि बहुत दिन पछि आएँ, एकदमै राम्रो लाग्यो, बहुत मान्छे हुँदो रहेछन्, सो तपाईँहरूले पनि हेर्नु। Thank you.
यति ब्याड लक यत्रो दूर हिँड्दै हिँड्दै आयौँ नेहरू, बट नेहरू नै भन्छु। भाइले खाऊ, जो म दिन्छु टेस्ट गर। टेस्ट बताओ कैसा है, आप भी बताओ। राम्रो खाली, म त राम्रो लाग्छ नि। राम्रो खाने यो, अहिले भाउजूले देख्नुमा नै पुरा ऊ हुनुहुन्छ, जल्नुहुन्छ। हामी नेहरू आएका थियौँ, उसलाई देखाउनको लागि लिएर आएको थिएँ भाइहरूलाई मैले नेहरू, बट नेहरू अहिले बन्द छ कोभिडको लागि होइन, त्यही भएर अहिले हामी यहाँ फुड भिलाको बाहिर बसिरहौँ। यहाँ बाहिर बस्न सकिन्छ, यहाँ बसिरहौँ, अनि यसको पछि चाहिँ डाइरेक्ट हामी डिनर गरेर घर जान्छौँ। अनि तपाईँहरूलाई चाहिँ मैले एकदमै सस्तो दाममा राम्रो टेस्टी खाना पाउने जग्गा मैले देखाउँछु, रेस्टुरेन्ट एउटा होइन। पैसाको पनि बेसी खर्च हुन्न पैसा, अनि खाना पनि एकदमै टेस्टी हुन्छ अनि एकदमै फ्रेस हुन्छ। त्यही भएर म जहिले पनि एकदमै भोक लागेको छ, डिनर वा लन्च गर्नु छ भने त्यहीँ जान्छु, त्यही राम्रो लाग्छ मलाई गएर। अनि एकदमै मनी सेभिङ, अरू खाना पनि एकदमै टेस्टी पाइन्छ। सो तपाईँले हेर्नु कहाँ हो त्यो जग्गा, अनि तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। हामी जाँदैछौँ अहिले सनफ्लावर रेस्टुरेन्टमा, त्यहाँ बहुतै टेस्टी खाना पाइन्छ। सो म तपाईँलाई देखाइदिन्छु, यो कहाँनिर छ, यो कटन कलेजको एकदमै सामने छ, यहाँ तपाईँले मस्ट ट्राई गर्न सक्नुहुन्छ। दुईजना पुरा अगाएर पेयर पनि रहन्छ। यो पनिर मुगलाई पराठा, सो यसको टेस्ट कस्तो हुन्छ हामीले हेर्न हेरिहालौँ। यस्तो छ देख्नुमा, हाम्रो खाएको भयो, अब घर जान निस्क्यो, बट बस भेटेको छैन अझैसम्म, सायद आज हाम्रो लेट भयो। बस भेटेन भने पनि अब उबेर गर्न पऱ्यो। माइत जाने प्रिपेरेसन चल्दैछ, पुरा हेरिदेख के लाएर जाने हो। तिजमा चाहिँ के लाउने, तिजमा चाहिँ के लाउने भन्दा हेरेको नि यहाँ पुरा पेकिङ चल्दैछ। भिडियो पनि राम्रै छ। सुनका सुनको होइन, राम्रो देखियो, साँच्चै भनेको बल्ल राम्रो देखियो, बल्ल राम्रो, यसरी यसरी नै पिन्नु होला, राम्रो देखियो। यो बहुत बेसी वेट छ यसको, बाप्रे बाप।
साँच्चै राम्रो देखेछ भगवान् होस् अहिले राम्रो देख्यो यो ब्लाउजमा राम्रो हेर घुम त यो गलाको नि यही राम्रो देख्यो आई होप तपाईँलाई आजको यो सानो ब्लग मन पर्यो होला अनि मैले तपाईँलाई जुन रेस्टुरेन्ट देखाएँ त्यहाँ चाहिँ स्पेसियली नान अनि चिकनहरू बेसी टेस्टी पाइन्छ नान चाहिँ एकदमै टेस्टी हुन्छ होइन बट आज नान आइटमहरू थिएन त्यही भएर मैले पनिर पराठा मुगलाई पराठा ट्राई गरेँ त्यो पनि एकदम राम्रो थियो बट त्योभन्दा राम्रो मलाई नानहरू चिकनहरू बेसी राम्रो लाग्छ बट आज त्यो थिएन एभाइलेबल होइन अनि भोलि भाउजू जानुहुन्छ आफ्नो माइत मिन्स आफ्नो घर तिजको लागि किनकि उसको भाइहरू लिन आएका छन् अनि म र दादा हुन्छौँ घरमा सो थाहा छैन कसरी सेलिब्रेट गरिन्छ बट राम्रो चाहिँ गरिन्छ होला अनि म भेट्छु हजुरलाई नेक्स्ट ब्लगमा तब तकको लागि टेक केयर अनि अहिलेको लागि चाहिँ गुड नाइट बाई